नमस्कार। अज्ञान को चित्त जड़ ग्रंथि को बारे में बताऊं। अज्ञान को चित्त र जड़ ग्रंथि को बारे में वर्णन करदछु। यहाँ अज्ञान भनेर केलाई लिएको छ भने मुक्त हुनलाई, वर्तमानमै मुक्त हुनलाई, यही मनुष्य जीवनमै जीवन मुक्त देहमुक्त हुनलाई यो अज्ञान को चित्त जड़ ग्रंथि को बारे में जान्नै पर्ने हुन्छ, जुन कुरा वेदान्तले बताएको छ, उपनिषद्ले बताएको छ, जुन जान्नु र हुनुबाट मुक्ति सबैलाई हुन्छ। यदि त्यो गर्न नसकिएमा वर्तमानमै जीवन मुक्त देह मुक्त हुन सकिँदैन र हामी सबैलाई मुक्त भएर रहिरहनु स्वभावमान हो। त्यसैले यो अज्ञानको बारेमा, यसको चित्त जड ग्रन्थिको बारेमा जान्नुपर्ने हुन्छ। यहाँ अज्ञान भनेको के भने, जस्तो शरीरदेखि लिएर अहङ्कारसम्म, शरीर प्राण इन्द्रिय मन बुद्धि अहङ्कारसम्म यो जहाँ लिन हुन्छ, जहाँ रहिराखेको हुन्छ, जस्तो सुषुप्ति अवस्था, गाढा निद्राको अवस्था, त्यो गाढा निद्राको अवस्थामा के हुन्छ भने, जो हामीले जाग्रतमा अनुभव गरेका हुन्छौँ, शरीरको अनुभव, इन्द्रिय प्राण मन बुद्धि अहङ्कार आदिको, त्यो चाहिँ नै लीन भएर रहेको हुन्छ। हामी जब निद्रामा जान्छौँ, जब हामीलाई निद्रा पर्छ, के हुन्छ भने, निद्रा अवस्था भनेको त अज्ञानको अवस्था हो, यथार्थ भन्न नसक्नु, जान्न नसक्नु, आफू त्यहाँ भएर पनि म फल्नै हो भन्न नसक्नु, अरूलाई पनि भन्न नसक्नु, यस्तो जो अवस्था छ, जस्तो म सुतेको छु निदाएको छु भन्ने यस्तो अवस्था। अब यो अवस्थामा के हुन्छ भने, शरीरदेखि अहङ्कारसम्मको जो गतिविधि हो त्यो सबै लिन हुन्छ। कहाँ लिन हुन्छ भने अज्ञानमा। अज्ञान भनेको सुषुप्ति अवस्था, त्यो सुषुप्तिकालीन अवस्थालाई अज्ञान अवस्था भनिन्छ। अब त्यसमा चित्त जड ग्रन्थि को विषयमा हामीले जान्नुपर्ने हुन्छ। चित्त जड ग्रन्थि, चित्त भनेको चैतन्य, जड भनेको जडै भयो। अब त्यो दुईटालाई हामीले, त्यो सुषुप्ति अवस्थाको जो अनुभव छ, जसलाई अज्ञानको अवस्था भनिन्छ, अज्ञान अवस्था भनेको जहाँबाट यो संसार सृष्टि भएको छ, चित्त जड ग्रन्थिबाट, फेरि मुक्ति हुनको लागि पनि फेरि हामी अज्ञानलाई लिएर चित्त जड ग्रन्थिलाई अलग अलग गरेर अनि सत्य वस्तुमा हामी रहनुपर्ने हुन्छ। यही प्रसङ्गमा अहिले आएको छ, हामी यहाँनिर आएका छौँ। अब म सुतेको छु, म निदाएको छु, यो अनुभव अज्ञानको सुषुप्तिकालीन अनुभव। अब निदाएर, भुसुक्क निदाएर, यसलाई गाढा निद्रा भनिन्छ, अनि बिहान उठेपछि अथवा निद्राबाट उठेपछि हामीलाई के याद हुन्छ भने,
के सम्झना हुन्छ भने आनन्दसँग म सुतेको थिएँ, तर केही थाहा पाइन, केही थाहा पाइन, तर आनन्दले सुतेँ। यस्तो हामी सबैको अनुभव हो, त्यो निद्राबाट उठेपछि। अब यसैको आधारमा वर्णन हामी गर्दछौँ। केही पनि थाहा पाइन भन्ने जो सम्झना हो, यसैको नाम अज्ञान हो। अज्ञान भनेको थाहा नहुनु, र सुखसँग सुतेँ, यस्तो जो सम्झना हो, त्यो निद्राभित्रको जो हामीले अनुभव गरेका छौँ, त्यो जागेपछिको सम्झना हो। अर्थात् मैले केही पनि थाहा पाइनँ, अब यो शब्दले त्यहाँ अज्ञानता रहेछ, अज्ञानमा हामी रहेका रहेछौँ, अज्ञानको विषय रहेछ भन्ने प्रमाणित हुन्छ। यो कुरा हामीले त्यति बेला जानेका पनि हुँदा रहेछौँ। अज्ञानको अवस्था, अज्ञानमा म थिएँ, अर्थात् मलाई थाहा भएन, मलाई थाहा भएन, तर भुसुक्क सुतेँ, आनन्दको अनुभव भयो तर थाहा भएन। यो भनाइ हो अज्ञानको भनाइ। यसरी अज्ञान प्रमाणित हुन्छ सुषुप्तिमा, र त्यो अज्ञानलाई जान्नेवाला जो ज्ञान हो, त्यो ज्ञानमा पनि ज्ञान रूपले आफू रहेको पनि प्रमाणित हुन्छ। किनकि केही पनि थाहा पाइन भनेर जो भनियो, त्यो त जानेरै भनियो, जान्नेवालालाई त ज्ञान भन्छ। यसरी त्यो नजान्नुलाई पनि जानेर रहिरहेको अवस्था, यस्तो हामीलाई दुईवटा अनुभव हुन्छ। एउटा केही पनि थाहा पाइन भन्ने, अर्को कुरा केही पनि थाहा पाइन भनेर जो जानियो, यस्तो जान्नेवाला पनि आफू वास्तवमा त्यहाँ रहेछ है, नजान्नेलाई पनि जानेर बसिरहेको अवस्था रहेछ है भनेर, यसरी दुईवटा कुरा त्यहाँ प्रमाणित हुन्छ। अर्थात् अज्ञानको बेलामा पनि ज्ञान रूप आफू त्यहाँ रहिएको हुँदो रहेछ, यस्तो प्रमाणित हुन्छ। र अर्को के भन्दाखेरि, सुखसँग सुतेँ भन्ने अनुभव पनि हामीले उठेपछि सम्झन्छौँ, भनेपछि त्यहाँ सुखको अनुभव पनि रहेछ। अब सुखको अनुभव त जड वस्तुबाट त पाइँदैन, सुखको अनुभवको लागि त चैतन्य वस्तु नै चाहिन्छ। भनेपछि त त्यो सुखको अनुभव गर्दा पनि वास्तवमा स्वयं प्रकाश शुद्ध जो म हो, त्यो पनि त्यति बेला हुने रहेछ। सुखको अनुभव गरिरहँदा पनि, किनकि सुख भन्ने कुरा त जड वस्तुबाट त पाइन्न, पाइन्छ चैतन्यबाट। त्यसैले चैतन्य रूप जो स्वयं प्रकाश जो शुद्ध म हो, त्यो पनि त्यति बेला आफू रहिएको रहेछ। भनेपछि जो भोक्ता आनन्दमय हो, किनकि जो सुषुप्तिमा अनुभव हुन्छ, त्यो त जीव भोक्ताको अनुभव हो, प्रतिबिम्ब जीवको अनुभव हो। किनकि सुतेको जो अभिमानी हो, त्यो अभिमानीको अनुभव हो, त्यो अभिमानीको प्राज्ञको अनुभव हो। सुषुप्तिको अभिमानी त प्राज्ञ हुन्छ, जसरी जाग्रतको अभिमानी विश्व हुन्छ, त्यसरी सुषुप्ति अवस्थाको अभिमानी प्राज्ञ हुन्छ। प्राज्ञको अनुभव हो सुषुप्ति कालमा,
के को अनुभव भन्दा म सुतेको छु, केही पनि थाहा पाइन, तर बडो मजाले सुते। यो त सुषुप्ति कालीन सुषुप्ति को अभिमानी जो प्राज्ञ हो, त्यो जो प्राज्ञ को अनुभव, यसलाई प्रतिबिम्ब जीव को अनुभव भनिन्छ, छाया जीव को अनुभव हो यो, किनकि सुषुप्ति कालीन को अवस्था को कुरा हो, अज्ञान अवस्था को कुरा हो यो। यो जो अवस्था में के कुरा पाइयो भने, सुषुप्ति में अज्ञान को अनुभव भयो, साथसाथै अज्ञानलाई जान्ने ज्ञान को अनुभव पनि भयो। अब अज्ञान त त्यो त उपाधि हो, अज्ञान भाव जो छ त्यो नजान्नु पन्ने पन्ने नजान्नु भन्ने जो पन छ त्यो नजान्नु भन्ने पन त्यो त उपाधि हो, तर त्यसलाई जान्ने वाला जो यथार्थ आफू हो, ज्ञान रूप आफू, त्यो पनि त्यहाँ रहेको, यसरी यस्तो अनुभव हामी पाउँछौँ भने। अर्को कुरा सुखको अनुभव, सुख भनेको जस्तो सुषुप्तिमा जो अनुभव हुन्छ त्यो अनुभवलाई छाया आनन्दको अनुभव भनिन्छ, छाया आनन्दको अनुभव। तर त्यो छाया आनन्द अनुभव कहाँबाट आयो भन्दा, त्यो बिम्ब जो आनन्द हो, चैतन्य वस्तु, त्यहीबाटै आएको। यसरी दुईटा कुरा सुषुप्तिकालीनमा त्यो पनि पाइन्छ, अज्ञान अवस्था र सुखाकार भन्ने कुरा, यसको अनुभव हामी गर्दछौँ। अर्थात् अज्ञानता थियो र त्यसलाई मैले जानेको पनि थिएँ, अर्को कुरा सुखको अनुभव पनि भएको थियो, तर सुख भन्ने कुरा त जडबाट आउँदैन, चैतन्यबाट आउँछ। त्यस कारण त्यति बेला म स्वयं प्रकाश रूप यथार्थ म पनि त्यति बेला आफू रहिएको रहेछ, हुँदो रहेछ, यस्तो पनि हामीले अनुभवमा पाउँछौँ। अब यसबाट के हामीले जान्न खोजिएको भने, चित्र जड छुट्याउनको लागि, चैतन्य र जड छुट्याउनको लागि, जड भनेको अज्ञानकार हो, अनि सुखाकार वृत्ति हो, भोक्ता सुख हो, यो चाहिँ नि दृश्य हो, वास्तवमा जड हो, उपाधि रूप हो भने, यथार्थमा अज्ञानलाई जान्नेवाला ज्ञान रूप चैतन्य, त्यो चाहिँ नि चैतन्य हिस्सा हो, र जो भोक्तामय सुख छाया आनन्द को वास्तविक स्वरूप त स्वयं प्रकाश सुख हुन जान्छ। यसरी हामीले मुख्य स्वरूप त्यो अज्ञान अवस्थामा पनि, सुषुप्ति अवस्थामा पनि, सुषुप्ति कालीन अवस्थामा पनि हामीले चैतन्य र जड वस्तुलाई अलग अलग रूपमा यसरी छुट्याउन सक्छौँ। यसरी छुट्याइसकेपछि के हुन्छ भने, इसारा जो सुखाकार भन्ने, अज्ञाकार अज्ञानाकार भन्ने, यो त अविद्याको वृत्ति हो, अविद्या वृत्ति इसारालाई त वास्तवमा चैतन्य मैले नै प्रकाश गरेको हुन्छु। यसरी चैतन्य प्रकाश म द्रष्टाले दृश्य रूप अविद्याका वृत्तिहरूलाई मैले देखिराखेको हुन्छु। दृश्यहरू त वास्तवमा मिथ्या हुन्छन्, द्रष्टा सत्य हुन्छ, जड वस्तु मिथ्या हुन्छ, चैतन्य वस्तु सत्य हुन्छ। हुनाले यसरी सुषुप्तिकालीन अवस्थामा पनि चैतन्य रूपले, यथार्थ आफू रूपले, यथार्थ बिम्ब सुख रूपले यसरी आफूलाई पाइने हुन्छ, र सारा जो दृश्यहरू छन् यी त वास्तवमा दृश्य भएको हुनाले, कल्पित भएको हुनाले, आउने जाने भएको हुनाले यी मिथ्या हुन्छन्। तर यी सबैलाई जान्नेवाला जो छ त्यो चाहिँ सधैँ नित्य हुन्छ, सधैँ परिपूर्ण हुन्छ, सधैँ अमर वस्तु हुन्छ। त्यो अमर वस्तु हो, जो चैतन्य वस्तु हो, त्यो हो सच्चिदानन्द वस्तु, त्यो हो यथार्थ आफू, सबैको यथार्थ स्वरूप, त्यही यथार्थ आफू हो सदाकालीन मुक्त स्वरूप, मोक्ष स्वरूप। यसैबाट नै सदाकालाई मुक्ति सम्भव हुन्छ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु।
तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्, नमस्कार।